मेरो सरकार शब्दावलीको विषय झिकेर कांग्रेसले न्यू खोजेको सरकारको भनाई। मुलुक आर्थिक सामाजिक रूपान्तरणको क्रममा रहेकाले ससाना कुरामा नअल्झन आग्रह। कार्यान्वयनमुखी बजेट तर्जुमा गर्न सरकारलाई सरकारवालाहरूको सुझाव। अर्थ समितिले देशभरबाट सङ्कलन गरेको सुझाव सरकारलाई बुझाइँदै। उत्तर कोरियाद्वारा एक सातामा दोस्रो पटक क्षेप्यास्त्र प्रक्षेपण, अमेरिकालाई दबाब दिने कदम हुन सक्ने विश्लेषण। र स्वतन्त्र समितिको पत्राचारपछि 4 जिल्ला क्रिकेट सङ्घको चुनाव जुन 1 भित्र हुँदै बाँकी 16 जिल्लाको मिति पछि तय गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारका काम कारबाहीमा खोट लगाउने ठाउँ नपाएपछि प्रमुख प्रतिपक्षी कांग्रेस शाब्दिक द्वन्द्वमा उत्रिएको आरोप लगाउनु भएको छ। गत वैशाख 20 र 23 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले प्रतिपक्षले अनावश्यक किचलो झिकेर ससाना विषयमा सरकारको आलोचना गरेको आरोप लगाउनुभयो। गत शुक्रबार सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार शब्दावली प्रयोग गरेको भन्दै कांग्रेसले आलोचना गरेको विषयमा प्रतिवाद गर्दै मन्त्री बास्कोटाले महेन्द्रले प्रयोगमा ल्याएको जय नेपाल भन्ने कांग्रेसले मेरो सरकारको विषय निकालेर निहु खोजेको टिप्पणी गर्नुभयो। 17 सालमा जननिर्वाचित बीपी कोइरालाको पहिलो 2 तिहाईकै सरकार अपदस्थ गर्दा सबै कुरा सिद्ध्याएर थन्काइसकेपछि, लोकतन्त्र निलिसकेपछि महेन्द्रले जय नेपाल, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, अनि कांग्रेसले त्यही जय नेपाल त्यो बोकेरै हिँडेको छ अहिलेसम्म। के कांग्रेस महेन्द्रको जय नेपालवादी हो? त्यो शब्द महेन्द्रले प्रयोग गरेको पुस 1 गते कालो दिनका रूपमा स्मरण गर्छ नेपालको लोकतान्त्रिक आन्दोलनले। मन्त्री बास्कोटाले बीपी कोइराला चीन जाँदा मेरो सरकार मेरो देश भनेको स्मरण गराउँदै साना विषयमा नलाग्न आग्रह समेत गर्नुभयो। बीपी कोइराला चाइना जाँदा त्यतिखेर उहाँले चाहिँ टोस्ट प्रस्ताव राख्दाखेरि पनि मेरो सरकार मेरा जनता भन्नुभएकै छ, मेरो देश पनि भन्नुभएकै छ। साना साना शब्दतिर होइन, मुलुकले कुन दिशा लिएको छ, सामाजिक आर्थिक रूपान्तरणको कुन दिशा समात्न खोज्दैछ, बहस त त्यसमा गर्नुपर्छ। सरकारका काम कारबाहीप्रति विरोध गर्नु नै प्रतिपक्षको धर्म नै भएको भन्दै मन्त्री बास्कोटाले लोकतान्त्रिक अभ्यासमा वैचारिक मतभेद र संवाद तथा छलफल भइरहने स्पष्ट पार्नुभयो। एकछिन आलोचना, वाद विवाद, प्रतिवाद चल्छ, त्यति कुरामा हाम्रो कुनै चित्त दुखाइ छैन र कुनै पनि कुरा 100 हुँदैन। अभ्यासहरूले 100 बनाउँछ। कुनै नराम्रो सम्बन्ध छैन, अझ राम्रो हुँदै जान्छ, छलफल चल्दै जान्छ, सरकारले आफ्नो काम गर्दै जान्छ, प्रतिपक्षले आफ्नो विषय उठाउँदै जान्छ, त्यसमा वाद विवाद संवाद निष्कर्ष निस्किने कुरा सामान्य हो। हामीसित अर्को कुनै विकल्प छैन यसको। यसैबीच मन्त्री परिषद बैठकले 10 करोड अमेरिकी डलर बराबरको विश्व बैंकको ऋण सहायता रकम लिने निर्णय समेत गरेको छ। यस्तै नुवाकोटको रातमाटे, धादिङ, चितवन, तनहुँ, मकवानपुर र नवलपरासीको वर्दघाटसम्मको विभिन्न स्थानको करिब 1440 हेक्टर जग्गा 400 केभी प्रसारण लाइन तथा सबस्टेशन निर्माणका लागि प्रयोग गर्न दिने निर्णय गरिएको छ। यस्तै बैठकले दिल्ली बहादुर सिंहलाई विद्युत नियमन आयोगको गरेको छ। हेटौडा ढल्केवर दुहबी 400 केभी प्रसारण लाइन आयोजना प्रयोजनका लागि विभिन्न सामुदायिक वन सहितको राष्ट्रिय वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका थप 879 वटा रुख बिरुवाहरू हटाउन स्वीकृति समेत दिएको छ। यसैबीच सरकारले अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीको कार्यकाल थप गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले अर्को राजदूत नियुक्त नभएसम्मका लागि वर्तमान राजदूत कार्कीकै कार्यकाल थप गरिएको जानकारी गराउनु भएको हो। त्यसैगरी संयुक्त राज्य अमेरिकाका लागि नेपालको राजदूत पदमा अर्को व्यक्ति नियुक्त नभएसम्मका लागि वर्तमान राजदूत महामहिम श्री डाक्टर अर्जुन कुमार कार्कीको कार्यावधि थप गरिएको छ। राजदूत कार्की तत्कालीन नेकपा एमालेको कोटाबाट अमेरिकाको राजदूतमा 5 वर्ष अघि नियुक्त हुनुभएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको क्रियाकलापका कारण प्रजातन्त्र सङ्कटमा परेको बताउनु भएको छ। वीरगञ्जको नगरसभा गृहमा राष्ट्रिय जागरण अभियान अन्तर्गत प्रदेश 2 का महिलाहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले प्रजातन्त्रको मर्म जोगाउन सबै एक भएर अघि बढ्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, ओली सरकारले जुन काम पनि जबरजस्ती गरिरहेको छ, मुलुकको इतिहासमा यस्तो किसिमको जबरजस्ती भएको थिएन, जे पनि जबरजस्ती पास गरिरहेका छन्। प्रतिपक्षले विरोध गर्दा पनि नीति तथा कार्यक्रम पास भएको प्रति आक्रोश व्यक्त गर्दै देउवाले संसदमा जथाभावी बोल्दै सरकारले तानाशाही प्रवृत्ति देखाएको बताउनुभयो। उहाँले भन्नुभयो, बोल्दा गल्ती हुन सक्छ, त्यसो भएमा सरी भन्न सकिन्छ, तर त्यो पनि छैन। यो तानाशाही प्रवृत्ति हो। सभामुख सुनेर बस्छन्, कस्तो डरपोक सभामुख हुन्। आगामी आर्थिक वर्षका लागि कार्यान्वयनमुखी बजेट तर्जुमा गर्न सरकारवाला निकायले सुझाव दिएका छन्। प्रतिनिधि सभाको अर्थ समितिले राजधानीमा आज संकलन गरेको सुझावमा सरकारवाला क्षेत्रका प्रतिनिधिले बजेटलाई कार्यान्वयनमुखी बनाउन सुझाएका हुन्। अघिल्ला आर्थिक वर्षहरूमा चालू खर्च 100% हुँदा पुँजीगत खर्च कम हुने गरेकाले पुँजीगत खर्च बढाउने गरी बजेट तर्जुमा गर्न उनीहरूले सुझाव दिएका हुन्। यस्तै कर्मचारीको संरचना, कानूनी प्रक्रिया, प्रदेश र स्थानीय तहको क्षमता, स्रोत र साधनलाई ध्यान दिन पनि आग्रह गरिएको छ। अर्थ समितिले 2वटा उपसमिति बनाएर यसअघि 7 प्रदेशका विभिन्न स्थानबाट संकलन गरेको सुझावलाई प्रतिवेदन बनाएर हिजो अर्थमन्त्रीलाई बुझाएको थियो। हिजो बुझाएको प्रतिवेदन प्रारम्भिक भएकाले आज संकलन गरिएको सुझावलाई पनि समावेश गरेर अबको केही दिनभित्रमा प्रतिवेदन सरकारलाई बुझाउने समिति सचिव सुरेन्द्र रियालले जानकारी दिनुभयो। कार्यक्रममा संघीय सांसद, सरकारका उच्च अधिकारी, राष्ट्र बैंकका गभर्नर, बीमा समितिका अध्यक्ष, बैंकका सीईओहरू, बीमा कम्पनीका सीईओहरू, उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ लगायत निजी क्षेत्र र सहकारी क्षेत्रका प्रतिनिधि सहभागी थिए। समितिले उपस्थित भएका प्रतिनिधिसँग 9 पृष्ठको लिखित प्रश्नावली सहित मौखिक प्रश्न पनि गरेको थियो। लिखित र मौखिक दुवै प्रश्नको उत्तरलाई एकीकृत गरेर प्रतिवेदन तयार गर्ने समितिले जनाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले राष्ट्रिय समावेशी आयोगलाई त्रैमासिक रूपमा प्रगति विवरण बुझाउन निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले आयोगका गतिविधि र क्रियाकलापबारे त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गराउन निर्देशन दिएको हो। आयोगको काम मानव विकास सूचकाङ्कमा प्रतिबिम्बित हुने भएकाले सामाजिक, आर्थिक, भौगोलिक, ऐतिहासिक, जातीय र वर्गीय आयामको अध्ययन विश्लेषण गर्न पनि समितिले आयोगलाई भनेको छ। यस्तै आयोगको कार्यक्षेत्र सङ्घ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित भएकाले आगामी रणनीतिका बारेमा पनि जानकारी गराउन निर्देशन दिएको समितिले जनाएको छ। विद्यमान कानून अनुसार सरकारी तथा गैर सरकारी सेवामा गरिएको आरक्षणको प्रभावकारिता तथा विश्वमा आरक्षणबारे प्रचलित अभ्यासबारे पनि जानकारी गराउन समितिले आयोगलाई निर्देशन दिएको छ। आयोगको अध्यक्षमा शान्तराज सुवेदी र सदस्यमा विष्णुमाया ओझा चयन भइसक्नु भएको छ। अझै 3 जना सदस्य नियुक्त हुन बाँकी छ। केही दिन अघि नियुक्त भएका आयोगका अध्यक्ष र सदस्यलाई बोलाएर समितिले छलफल गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडियाको एक साता लामो औपचारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। भियतनाममा 4 दिन भ्रमणपछि प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल कम्बोडिया जानेछ। पहिलो पटक राष्ट्रिय ध्वजवाहक विमान चार्टर गरी प्रधानमन्त्री ओली बिहान भियतनाम उड्नु भएको हो। नेपाल सरकारका तर्फबाट पहिलो पटक दुवै मुलुकको औपचारिक भ्रमण भएको हो। भियतनामका प्रधानमन्त्री न्युगेन जुयान फुक र कम्बोडियाका प्रधानमन्त्री हुन सेनको निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ जानुभएको हो। भ्रमणका प्रधानमन्त्री ओलीले दुवै मुलुकका राष्ट्र प्रमुख सहित उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्नुका साथै पछिल्लो समय तीव्र आर्थिक विकास गरिरहेका दुवै मुलुकमा विकास निर्माणको पक्षबारे समेत भ्रमण र जानकारी लिनुहुनेछ। प्रधानमन्त्री ओलीले आगामी सोमबारसम्म भियतनाम र सोमबारबाट बुधबारसम्म कम्बोडियाको भ्रमण गर्नुहुनेछ। 7 दिनको भ्रमण पूरा गरी प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल आगामी बुधबार स्वदेश फर्कनेछ। प्रधानमन्त्री ओलीको भियतनाम भ्रमणका क्रममा 3वटा विषयमा समझदारी हुने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। भ्रमण सम्बन्ध विस्तारमा केन्द्रित हुने भए पनि समझदारी, प्रवेशाज्ञा, व्यापार तथा लगानी प्रवर्धन र द्विपक्षीय नियमित परामर्शका लागि संयन्त्र निर्माणमा सहमति हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। साइवा नाच नचाएन भने दराई समुदायको बरखी फुक्दैन। सामूहिक रूपमा साइवा नाच नचाएर दराई समुदायको बरखी फुक्ने प्रचलन छ। धार्मिक संस्कार हराउन नदिन तनहुका दराई समुदायका पुरानादेखि युवा पुस्ता साइवा नाच संरक्षणमा जुटेका छन्। थप विवरण तनहु सहकर्मी प्रताप राणा मगरबाट।
समुदायको साइबा नाचलाई फुलपाती नाच पनि भनिन्छ। दराई समुदायको धार्मिक संस्कारसँग जोडिएको यो नाच तिहारे औँसीका दिन मात्र नचाउने गरिन्छ। वर्षभरि मृत्यु भएका व्यक्तिलाई अन्तिम श्रद्धाञ्जली दिएर विदाई स्वरूप साइबा नचाउने प्रचलन रहेको दराई जातिका संस्कृति कर्मी चिज बहादुर दराई बताउँछन्। यो धार्मिक संस्कारसँग जोडिएको नाच हो। यो विशेष गरेर हामी वर्षमा एकचोटि मात्रै तिहारे औँसीमा मात्रै यो नाच नचाहिन्छ। यो नाचको विशेषता के हो भने वर्षभरि मरेर गएका हाम्रा जातीय दाजुभाइहरू तिहारे औँसीको दिन उहाँहरूलाई अन्तिम श्रद्धा सुमनका साथ विदाई गर्ने कार्यक्रममा यो नाच नाचिन्छ। साइबा नाच नचाहियो भने बरकी फुक्ने र मृत आत्मा वैकुण्ठवास बस्ने धार्मिक विश्वास छ। बाजेका पालादेखि नाच नचाउँदै आएकाले यो नाचको संरक्षणका लागि युवा पुस्तालाई सिकाइएको तनहुँ भात गाउँका शमशेर दराईको भनाइ छ। हाम्रो यो दराई समुदायको यो हाम्रो यो साइबा नाच चाहिँ हाम्रो जुजुबाजेको पालादेखि नचाउँदै आइरहेको नाच हो र हाम्रो यो मरेको मान्छेको पितृ छेलासी उम्काउने बेलामा हामीले नाच्ने गीत हो। तर हामीले यो लोक हुन चाहिँ दिँदैन। हाम्रो अब यो हाम्रो पिँढीबाट पछि हाम्रो बच्चाहरूको पालासम्म पनि हामीले सिकाइरहेको छ नाच। समूहमा नाच्ने साइबा नाच गीत गाएर मादल झ्यालीको तालमा नाच्ने गरिन्छ। वर्ष दिनमा एक पटक नाच्ने गरिए पनि लोप हुन नदिन फुर्सदका समयमा समेत नयाँ पुस्तालाई यो नाचको तालिम दिँदै आएको छ। अगुवाले संरक्षणका लागि पर्याप्त ध्यान दिन सके हरेक समुदायले संस्कार जोगाउन सक्नेछन्। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, तनहुँ। लामो समयदेखि रिक्त भएका प्रदेश 2 का मन्त्रालयमा संघीय सरकारले एकैसाथ 7 सचिव खटाएको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश 2 का मन्त्रालयहरूमा रिक्त रहेका सचिवको पद पूर्ति एकैसाथ गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिव शंकर सुवेदी र सुशील ठक्काललाई पठाएको छ। यस्तै योजना मन्त्रालयमा प्रेम कुमार श्रेष्ठ, सामाजिक विकास मन्त्रालयमा तेजराज पाण्डे, आन्तरिक मामिला तथा कानून मन्त्रालयमा विष्णुराज ठकाल र भौतिक पूर्वाधार तथा विकास मन्त्रालयमा पुष्कर घिमिरेलाई खटाएको छ। प्रदेश सरकारमा सहसचिवलाई सचिवको जिम्मेवारी दिने चलन छ। प्रदेश 2 को उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालय र प्रदेश सभा सचिवालयमा पनि अझै सचिवको नियुक्त हुन सकेको छैन। काठमाडौँको बौद्ध जोरपाटी सडक खण्ड समयमा कालोपत्रे नगरेको भन्दै स्थानीय आन्दोलित भएका छन्। बिहानैदेखि उनीहरू सडक अवरुद्ध पारेर आन्दोलनमा उत्रे। तत्काल सडक कालोपत्रे गरी धुलो र हिलोमुक्त बनाउनु पर्ने स्थानीयको माग छ। विस्तारको काम थालेको वर्षौं बितिसक्दा पनि सो सडक खण्ड पूरा हुन सकेको छैन। सडक धुलाम्य हुँदा स्थानीयले शास्ति खेप्न बाध्य छन्। प्रदर्शनका क्रममा प्रहरी र स्थानीयवासीबीच झडप समेत भएको छ। महानगरीय प्रहरी आयुक्त कार्यालय रानीपोखरीका एसएसपी श्यामलाल गेवालीले स्थिति नियन्त्रणमा आएको बताउनुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षको रोहबरमा अहिले सर्वपक्षीय छलफल भइरहेको छ। भारतमा भइरहेको निर्वाचनलाई ध्यानमा राख्दै कपिलवस्तुको सीमा नाका 3 दिन बन्द हुने भएको छ। भोलि बिहान 7 बजेदेखि आइतबार साँझ 5 बजेसम्म सीमा बन्द हुने सूचना स्थानीय प्रशासनले जारी गरेको छ। मुलुककै 10 ठूला भन्सार नाका मध्येको एक कृष्णनगर नाका 3 दिन बन्द हुनेछ। यस्तै आवत जावत हुने मर्यादपुर र चाकल चौडा नाका पनि बन्द हुने सहायक प्रमुख जिल्ला अधिकारी रामेश्वर अरियालले बताउनुभयो। रामेछापमा भएका छुट्टै दुर्घटनामा परि 3 जनाको मृत्यु भएको छ। मन्थली नगरपालिका 9 पुराना गाउँमा मोटरसाइकल दुर्घटना हुँदा 22 वर्षीय लोपसाङ तामाङ र 11 वर्षीय चोक कुमार श्रेष्ठको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। पुरानो गाउँको छापखानी खोलाबाट उकालो लाग्दै गर्दा अनियन्त्रित भएको मोटरसाइकल सडकबाट करिब 100 मिटर तल झरेर दुर्घटनामा परेको थियो। त्यस्तै बा 88 प 3018 नम्बरको मोटरसाइकलले मन्थलीमा ठक्कर दिँदा लिखु तामाकोशी गाउँपालिका 7 की केशरी तामाङको मृत्यु भएको हो। तामाङको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। संघीय संरचना अनुसार सर्वसाधारण नागरिकले स्थानीय तहबाट सेवा सुविधा पाउनुपर्ने हो। सरकारले त्यसका लागि गाउँ तथा नगरपालिकामा बैंक, प्रहरी चौकी लगायतका सेवा प्रवाह गर्ने कार्यालय विस्तारको काम गरिरहेको छ। धेरैले त्यसको उपयोग गरेका छन्। तर ताप्लेजुङको मैयाखोला गाउँपालिकाले भने आफ्नै कार्यालय भवनमा रहेको बैंकबाट कारोबार नगरी सदरमुकाममा रहेको नेपाल बैंक लिमिटेड धाउन उपभोक्तालाई बाध्य बनाएको छ।
घट्दो मूल्य, उत्पादनमा ह्रास जस्ता कारण अलैँची खेतीप्रति किसानमा निराशा जागिरहँदा ताप्लेजुङमा माटो परीक्षण शिविर सुरु भएको छ। जिल्लाका 8 त्रिवेणी, मेरिङदेन, मयुवाखोला, फक्तालुङ गाउँपालिका र फुङलिङ नगरपालिकाका समेत कतिपय वडालाई समेट्ने गरी शिविर सुरु भएको हो। गाउँपालिकासँगको समन्वयमा सुरु शिविरले किसानलाई कस्तो बाली लगाउने भनेर प्रेरणा मिल्ने शिविर आयोजक अलैँची जोनको कार्यालय ताप्लेजुङले जनाएको छ। ताप्लेजुङमा औद्योगिक ग्राम निर्माणको प्रक्रिया सुरु भएको छ। घरेलु तथा साना उद्योग विकास समितिले मयुवाखोला गाउँपालिकाको ढुङ्गेसाङ्गोमा यसको प्रक्रिया अगाडि बढाएको उद्योग अधिकृत सुनिल आचार्यले बताउनु भयो। कार्यविधि अनुसार औद्योगिक ग्रामका लागि हिमाली तथा पहाडी जिल्लामा कम्तीमा 30 रोपनी जमिन सडकले छोएको क्षेत्रमा आवश्यक पर्छ। औद्योगिक क्षेत्रमा उद्योग, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचना रहने प्रावधान छ। बाली लगाउने समय भइसक्दा पनि ताप्लेजुङका किसानले रासायनिक मल प्राप्त गर्न सकेका छैनन्। मकै, गहुँ जस्ता बालीमा मल लगाउने समयमा पनि मल नभित्रिएपछि समस्या भएको किसानले गुनासो गरेका छन्। पहिला जिल्ला कृषि विकास कार्यालयले यसको व्यवस्थापन गर्ने भए पनि अहिले कार्यालय नहुँदा समस्या भएको हो। हवस् त ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा हुन्छु। नमस्कार। ताप्लेजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सुनसरी मोरङ औद्योगिक कोरिडोरमा श्रम र सामाजिक सुरक्षा ऐन कार्यान्वयन नभएको सरकारवालाहरूले बताएका छन्। नेपाल व्यापार श्रमिक संघले आज विराटनगरमा गरेको संवाद कार्यक्रममा सरकारवालाले यस्तो बताएका हुन्। जीफन्डका प्रदेश 1 अध्यक्ष किशोर धमलाले 1,64,434 औद्योगिक प्रतिष्ठानमध्ये सामाजिक सुरक्षा कोषमा 90 वटा मात्रै सूचीकृत भएकाले पनि श्रम र सामाजिक सुरक्षा ऐन कार्यान्वयनको अवस्था झल्कने बताउनुभयो। ट्रेड युनियन कांग्रेसका डिक घिमिरेले मजदुरले 20 वर्षदेखि श्रम ऐन गरेको व्यवस्था अनुसारको सेवा सुविधाका लागि सङ्घर्ष गर्दै आए पनि अहिलेसम्म नपाउनुमा राज्य दोषी भएको बताए। श्रम ऐन र सामाजिक सुरक्षा ऐन र सरकारले तोकेको न्यूनतम ज्यालाको विषयमा सङ्घले संवाद थालेकाले यसले समाधान निस्कने श्रमिक सङ्घका अध्यक्ष गजेन्द्र पौडेलले बताए। बैंक तथा वित्तीय संस्थाले निक्षेप आकर्षित गर्न कुनै पनि प्रकारका उपहार दिन नपाउने भएको छ। नेपाल राष्ट्र बैंकले एक निर्देशन जारी गर्दै उपहार दिन रोक लगाएको हो। यसअघि बैंक तथा वित्तीय संस्थाले निक्षेप संकलन गर्दा सुन चाँदीका उपहार लगायत विभिन्न प्रकारको उपहार कार्यक्रम सञ्चालन गर्दै आएका थिए। यसले वित्तीय क्षेत्रमा विकृति फैलने भन्दै रोक लगाइएको केन्द्रीय बैंकले जनाएको छ। अब शेयर कारोबार हुने साताको अन्तिम दिन नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकम भने बढेको छ। कारोबार रकम हिजोको तुलनामा 43 करोड 94 लाख रुपियाँले बढेको हो। नेप्से परिसूचक भने 5.64 अङ्कले घटेर 1291.96 अङ्कमा पुगेको छ। कारोबार भएका निर्जीवन बीमा कम्पनी र उत्पादन समूहको उपसूचक बढ्दा बाँकी 8 समूहमा गिरावट आयो। आज 94 करोड 73 लाख रुपियाँ बराबरका 35,85,695 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सानिमा बैंकको सबैभन्दा धेरै 32 करोड 50 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले पछिल्लो एक सातामा दोस्रो पटक आज छोटो दूरीको क्षेप्यास्त्र परीक्षण गरेको छ। उत्तर कोरियाले 2वटा सानो दूरीको क्षेप्यास्त्र परीक्षण गरिएको दक्षिण कोरियाली सेनालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उत्तर पश्चिममा रहेको सिनोरी आधार क्षेत्रबाट उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गरेको हो। ती क्षेप्यास्त्र 420 किलोमिटर र 270 किलोमिटर टाढा पुगेका थिए। उत्तर कोरियाको आणविक कार्यक्रम सम्बन्धको वार्तामा देखिएको गतिरोध हटाउने बारे छलफलका लागि अमेरिकी प्रतिनिधि दक्षिण कोरियामा रहेका बेला पछिल्लो परीक्षण भएको हो। यसअघि उत्तरले गत शनिबार पनि छोटो दूरीको क्षेप्यास्त्र परीक्षण गरेको थियो। 2 पटकसम्म भएको वार्ताबाट कुनै ठोस उपलब्धि हासिल नभएपछि अमेरिकामाथि दबाव बढाउनका लागि उत्तरले यो कदम चालेको हुन सक्ने विश्लेषकहरू बताउँछन्। गत फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तरका नेता किम जोन उन बीच भएको वार्ता असफल भएपछि दुई मुलुकबीच तिक्तता पुनः बढेको छ। थाइल्याण्डमा सेना समर्थित दलले सरकार गठनको तयारी गरेको छ। निर्वाचनपछि प्रजातन्त्र पुनर्स्थापना गर्ने प्रतिबद्धता जनाएको पलाङ प्रचापथले दलले सरकार गठनको तयारी गरेको हो। निर्वाचन सकिएको 6 सातापछि त्यहाँको निर्वाचन आयोगले मतपरिणाम सार्वजनिक गरेपछि सरकार गठनको तयारी सुरु भएको हो। मतपरिणाम अनुसार अपदस्थ प्रधानमन्त्री थाक्सिन सिनावात्राको दल फ्यू थाई पार्टीले तल्लो सदनका 136 सिट जितेको छ। सैनिक समर्थित पलाङले तल्लो सदनमा 115 सिट मात्रै हात पारे पनि 250 सदस्य माथिल्लो सदन सेनाले चयन गर्ने भएकाले उसले सरकार गठनको तयारी गरेको हो। यद्यपि सरकार गठनका लागि उसले साना दलको सहयोग लिनुपर्ने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। एएफसी अन्डर-16 च्याम्पियनशिप 2020 को छनौट चरणमा नेपाल समूह एमा परेको छ। एएफसीले आज सार्वजनिक गरेको तालिकामा नेपालसहित आयोजक जोर्डन, ताजिकिस्तान, श्रीलङ्का र कुवेत समूह एमा छन्। प्रतियोगितामा सहभागी हुने 47 देशलाई 11 समूहमा विभाजन गरिएको छ। समूह ए का सबै खेल जोर्डनमा आयोजना हुनेछ। प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले छनौट चरणमा स्थान बनाउनेछ। छनौट चरणका 4 उत्कृष्ट उपविजेताले समेत फाइनलमा स्थान बनाउनेछन्। छनौट चरणमा आयोजक देशले सोझै फाइनलमा स्थान बनाउँदा समूहमा रहने अर्को उत्कृष्ट टोली पनि फाइनल पुग्नेछ। छनौट चरणमा 5 टोली सम्मिलित टोलीको छनौट खेल आगामी सेप्टेम्बर 14 देखि सुरु हुनेछ भने 4 टोली रहेको समूहका खेल भने 18 देखि सुरु हुनेछ। छनौट चरण 22 तारिकमा सकिनेछ। डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबले पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि रक्षा गरेको छ। ताप्लेजुङको मैया खोला गाउँपालिका स्थित साँघुमा सम्पन्न फाइनलमा पुलिसले विभागीय डर्मीमा त्रिभुवन आर्मीलाई 3-0 को सेटमा पाखा लगायो। पुलिसले आर्मीलाई 25-17, 25-13 र 25-19 ले पराजित गर्दै उपाधिसहित 3,51,000 रुपियाँ हात पार्यो। उपविजेता बनेको आर्मीले 1,76,000 रुपियाँ प्राप्त गर्यो। यसअघि हिजो भएको सेमिफाइनलमा पराजित गण्डकी प्रदेश र एपीएफले 50,000 रुपियाँ पाए। प्रतियोगिताको विधागततर्फ पुलिसकै खेलाडीको वर्चस्व रह्यो। प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेका पुलिसका कुल बहादुर थापाले 15,000 रुपियाँ प्राप्त गरे। बेस्ट सर्भर विशाल विक, बेस्ट सटर इमबहादुर राणा मगर, बेस्ट ब्लकर दीपक राज जोशी, बेस्ट डिफेन्डर भीम गाहा मगर, उत्कृष्ट प्रेक्षक सरोज श्रेष्ठ र आर्मीका धनबहादुर भट्ट बेस्ट स्पाइकर बने। उनीहरू सबैले जनही 7,000 रुपियाँ प्राप्त गरे। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको स्वतन्त्र कमिटिको पत्रचारपछि 4 जिल्ला क्रिकेट संघले पुनः निर्वाचन गर्ने भएका छन्। कमिटिले 20 जिल्लामा प्रतिनिधि चयन गर्न पत्रचार गरेपछि 4 जिल्ला कमिटिले चुनावको मिति तोकेका हुन्। चितवनमा जेठ 4 गते, महोत्तरीमा 11, सप्तरीमा 15 गते र दाङमा 18 मा चुनाव गर्ने मिति तय गरिएको स्वतन्त्र कमिटिको कानूनी सल्लाहकार राजेश्वर श्रेष्ठले जानकारी दिए। बाँकी 3 जिल्लामा पनि निर्वाचनको तयारी गरिएको छ। कमिटिले 7 जिल्लालाई पुनः निर्वाचनका लागि सदस्यता बाँड्नु नपर्ने निर्णय गरेको थियो। सदस्यता बाँडेर चुनाव गर्नुपर्नेमा पर्सा, मकवानपुर, उदयपुर, तनहुँ, भक्तपुर र ललितपुर छन्। स्वतन्त्र कमिटिले 20 जिल्लाको चुनाव सदर गरेको छ। अवश्य साथै बेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि लक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।